नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोशल स्टडीज अन्तर्गत नेपालको नक्सा बनाउने विधिका बारेमा अध्ययन गर्न गइरहेका छौं। आउनुस् कक्षातिर लागौं। आजको पाठ सुरु गर्नुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। हरेक नागरिकलाई उसको देशको नक्सा भनेको एकदमै महत्त्वपूर्ण चिज हो, किनभने हरेक नागरिकले त्यसको बारेमा थाहा पाइराख्नुपर्छ। आफ्नो देशको सिमाना कोसँग जोडिएको छ, कुन ठाउँमा कस्तो हावापानी रहेको छ, कुन ठाउँ कुन देशसँग जोडिएको छ, सबै कुराको बारेमा जानकारी राख्नुपर्दछ। किनभने हामी नागरिकहरूको सचेतनाले नै देशको सार्वभौम सत्ता जीवित रहन्छ। र नेपाली नागरिक, त्यो पनि नेपाली शिक्षित नागरिक भएपछि, यदि हामीलाई हाम्रो देशको नक्सा बनाउन आउँदैन भनेदेखि त्यो एकदम लज्जास्पद कुरा हो। त्यसैले आज हामी नेपालको नक्सा बनाउने केही तरिकाहरूको बारेमा अध्ययन गर्दैछौँ। नेपालको नक्सा बनाउने विशेष गरी तिनवटा तरिका छन्। पहिलो, छाप्ने विधि भन्नाले यसलाई ट्रेसिङ मेथड पनि भनिन्छ। कुनै किताबमा अथवा एटलासमा भएको नक्सालाई ट्रेसिङ पेपर युज गरेर यदि हामीले छाप्यौँ भने पनि हामीले दुरुस्त नक्सा पाउन सक्छौँ, तर त्यो सधैँ प्रयोग नहुन सक्छ। तर कहिलेकाहीँ हामीलाई छिटो नेपालको नक्सा चाहियो भनेदेखि हामीले यो विधि प्रयोगमा ल्याउन सक्छौँ। यसै गरी अर्को विधि रहेको छ फ्री ह्यान्ड मेथड। दिइएको नक्सा हेरेर वा नहेरिकन यदि कसैले नेपालको नक्सा बनाउन सक्छ भनेदेखि त्यसलाई फ्री ह्यान्ड मेथड भन्ने गरिन्छ। र अर्को रहेको छ ग्राफिकल मेथड। विशेष गरी यदि कसैले हामीलाई नेपालको नक्सा बनाउन दियो भने बनाउन सजिलो हुने विधि भनेको ग्राफिकल मेथड हो। आज म यही ग्राफिकल मेथड सिकाउन गइरहेको छु, जसमा फ्री ह्यान्ड मेथड पनि सँगै समावेश हुन्छ। तर छाप्ने विधि त हामीले यदाकदा गरेकै हुनुपर्दछ। ग्राफिकल मेथडका लागि पहिले हामीले एउटा रेक्ट्याङ्गल बनाउनु पर्छ। यो रेक्ट्याङ्गलमा यसको लेन्थ 20 सिएम र यसको ब्रेथ 12 सिएम रहेको छ। अब हामी यो 20 सिएमलाई र यतापट्टि हामी 4-4-4 सिएममा यसलाई विभाजन गर्छौँ। 4 सिएम, अर्को 4 सिएम, यता मैले 4 सिएम, यता 6 सिएम, फेरि यता 6 सिएम र यता 4 सिएम लिएँ, र यहाँ र यतापट्टि मैले 4 सिएम, फेरि 4 सिएममा विभाजन गरे। 4 सिएम, 4 सिएम र 4 सिएम गरेर 12 सिएम भयो। अब यो दुईवटा बिन्दुहरूलाई जोडिदिउँ। यो चार सिएमलाई मैले जोडिदिएँ अब, र यिनीहरूलाई मैले फेरि जोडिदिएँ। हामीले अब हरेक बक्सामा कति पार्ट चाहिँ पर्छ त्यो हेरेर यो ग्राफ बनाइसकेपछि त्यसमा भर्नेछौँ। त्यसपछि हामीले नेपालको नक्सा हुबहु पाउन सक्छौँ। यसरी नेपालको नक्सा बनाउन सिकेपछि हामीले विभिन्न हिमालहरू, मन्दिरहरू, ठाउँहरू त एटलासको सहायताले भर्न सक्नेछौँ। पहिलो कुरा भनेको हामीलाई नेपालको नक्सा चाहिन्छ। आज हामीले नेपालको नक्सा बनाउने सजिलो तरिका पनि थाहा पायौँ। यसका साथसाथै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठ जस्तै आजको गृह कार्य पनि एकदमै छोटो र मिठो छ। आजको गृह कार्य रहेको छ नेपालको भौतिक र राजनैतिक नक्सा बनाई विभिन्न जिल्लाहरू बनाउनुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।